नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका समाचारहरू। नगरपालिका र जिल्ला प्रशासनद्वारा नगरपालिका कार्यालयको माथिल्लो तलामा द्वारे सरकार शिविरको आयोजना गरेर स्वास्थ्य साथी प्रकल्पको हेल्थ कार्ड वार्डवासीहरूलाई प्रदान गरिरहेका छन्। उक्त हेल्थ कार्ड मार्फत राज्य र राज्य बाहिर पनि विभिन्न सरकारी गैर सरकारी अस्पतालहरूबाट 5 लाख रुपियाँ भित्रको स्वास्थ्य उपचार गर्न सक्ने भएको जिल्लापाल आर बिमला अनि नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। ये द्वारे सरकार प्रोग्राम का एक पार्ट है स्वास्थ्य साथी। दिस इज हेल्थ इंश्योरेंस स्कीम ऑफ गवर्नमेंट ऑफ वेस्ट बंगाल। प्रीवियसली स्वास्थ्य साथी हैज सम स्पेसिफिक कंडीशंस एंड बेनिफिशियरीज था। अभी गवर्नमेंट में इसको सभी को देने के लिए डिसीजन लिया है। सो वी आर गोइंग फॉर 100% कवरेज ऑफ एवरीवन। यहाँ जो इतना दिन इसके अंदर नहीं आ पा रहे थे, फॉर एग्जांपल रिक्शा वाला और जो एग्रीकल्चर वर्कर, ऐसे सभी को इसमें हम लोग लेके आते हैं। इसका द्वारे सरकार स्कीम में जो कैंप हम लोग चलाते हैं एवरी जीपी एवरी वार्ड में, जो कैंप में एप्लीकेशन फॉर्म देते हैं, उसका फिल्ड अप एप्लीकेशन आने के बाद स्वास्थ्य साथी कार्ड हम लोग दे रहे थे। उसको भी एक्सपीडेट करने के लिए कैंप में जो भीड़ होता है उसको रिड्यूस करने के लिए अभी घर घर में हम लोग थ्रू हेल्थ वर्कर्स, आंगनवाड़ी वर्कर्स, आशास, उन लोगों से देके ये एप्लीकेशन फॉर्म ऑलरेडी दे देते हैं। घर में ही फिलअप करके ये कैंप में लेके आके लोग दे देते हैं। एंड वी आर हैविंग द कैंप्स 4 times इन एवरी वार्ड एंड इन एवरी जीपी। सो नेक्स्ट कैंप के समय में उन लोगों का हाथ में वी एंश्योर दैट द कार्ड इज गिवन टू देम। ये स्वास्थ्य साथी में 5 लाख तक हेल्थ इंश्योरेंस एंटायर फैमिली को मिलता है, इंक्लूडिंग इन लॉस। नॉट ओनली इनसाइड वेस्ट बंगाल सर्टन प्राइवेट हॉस्पिटल्स, बट ऑल्सो आउटसाइड द स्टेट दे कैन गेट देयर मेडिकल सर्विसेज। Rightly said by chairman, Vellore CMC and even Delhi AIIMS में भी, I mean out of the state भी ट्रीटमेंट लेने के लिए लोग ये कार्ड को यूज़ कर सकते हैं। स्टेट के अंदर से यहाँ पे हम दार्जिलिंग कालागढ़ डिस्ट्रिक्ट में बैठते हैं, जैसे नजदीक सिलीगुड़ी है, सिलीगुड़ी में भी कोई ऐसे प्राइवेट? यस, अच्छा, कौन सा होगा उसका एक लिस्ट है, हम लोग दे देते हैं कौन कौन सा हॉस्पिटल एम्बेडेड अच्छे। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट कालेबुङमा इन्डोर स्टेडियम निर्माण गरिने भएको छ। कालेबुङको नोभेल्टी परिसरमा रहेको निर्माणाधीन मोटर स्ट्यान्डको छतमा जिटिएको तर्फबाट उक्त इन्डोर स्टेडियम निर्माण गरिने भएको हो। इन्डोर खेलकुदहरू जस्तै ब्याडमिन्टन, टेबल टेनिस, ताइक्वान्डो, कराते, बक्सिङ इत्यादिको निम्ति हालसम्म कालेबुङमा सार्वजनिक रूपमा इन्डोर खेलकुद स्थल नभएको कारण कालेबुङका विभिन्न खेलकुद संस्थाहरूले चालेको उक्त पहललाई जिटिएले स्वीकृति प्रदान गरेको छ। धेरै समयदेखि कुनै सञ्चालनमा नआएको उक्त मोटर स्ट्यान्डको माथिल्लो तलामा इन्डोर स्टेडियम निर्माण गरिए यसले खेलकुद मात्र नभएर अन्य धेरै कार्यक्रमहरूमा पनि कालेबुङवासीलाई लाभ हुनेछ। जिटिएबाट उक्त ठाउँलाई एउटा क्रीडा स्थलको रूपमा निर्माण गरिने स्वीकृति प्राप्त गरिए बापत आज कालेबुङ इन्जिनियरिङ विभाग, गोजामोमो विनय खेमा, केन्द्रीय समिति सदस्य तथा ठेकेदार रुदेन सादा लेप्चा साथै विभिन्न खेलकुद संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा उक्त स्थलको निरीक्षण पनि गरेका छन्। उक्त पहल सराहनीय रहेको र यसले कालेबुङको एथलेटिकमा धेरै लाभ हुने रुदेन सादा लेप्चाले बताउँदै निर्माण कार्य आगामी महिना जनवरीदेखि आरम्भ गरिने पनि जानकारी दिएका छन्। साथै एइडी अभियन्ता योगेश प्रधानले स्टेडियमको बाहिर कामहरू चाँडै सुरु गरिने पनि बताएका छन्। आज यहाँ तपाईहरु आएर यो जुन सर्वे गर्नुहुँदैछ नि, के हो यो बताइदिनुहोस् न। यो चाहिँ कालेबुङका विशेष स्पोर्ट्ससँग संलग्न विशेष सङ्घ संस्थाले हामीलाई एउटा पिटिसन दिएको थियो कि यस ठाउँमा
विभिन्न स्पोर्ट्सहरूको इन्डोर एउटा स्टेडियम जस्तो बनाइयोस् जिटिएद्वारा भनेर भनेको कुरा र जो चाहिँ मैले जिटी चेयरम्यान अनित थापा कहाँ राखेँ, जसको फलस्वरूप एउटा इमिडिएट एउटा एक्सनमा यो यस ठाउँमा हामी आएका छौँ। यसको सर्वे गर्नु के कस्तो प्रकारको यसलाई इन्डोर स्टेडियम बनाउन सक्छ त्यसको हिसाब किताब गर्नलाई, त्यसको आँकडा निकाल्नलाई हामी यहाँ आएका हौँ र निश्चय नै यो हामी इमिडिएट योपट्टि यो काम गर्न सक्षम रहनेछौँ भन्ने कुरा हामी आश्वस्त छौँ र त्यो आशा देखाएर र त्यो विश्वास देखाएर नै जिटी चेयरम्यानले मलाई यहाँ पनि पठाएको र सम्पूर्ण विशेष स्पोर्ट्ससँग संलग्न कोही बक्सिङका, कोही टिटीका, कोही ब्याडमिन्टनका सम्पूर्ण खेल प्रेमीहरूको यो एउटा कोसिसले यो साकार हुन गइराखेको छ र विशेष हामीलाई यस्तो प्रकारको गाइडेन्सहरू हिजोसम्म मिलेको पनि थिएन र नरेन्द्र भाइ अनि यहाँका उहाँसँग संलग्न जति पनि स्पोर्ट्ससँग संलग्न पर्सनालिटीले चाहिँ यो कोसिस राख्नु भएको छ। त्यसको फलस्वरूप एउटा यस ठाउँमा हामी यो काम प्रदान गर्नलाई तयारी छौँ र निश्चय नै इमिडिएट विदिन अ मन्थ यसको प्रोजेक्टहरू पास गरिकन यसलाई कार्यमा ल्याउने हामी प्रयासरत छौँ। इन्डोर स्टेडियम भनेपछि कुन विषयलाई लिएर ध्यानमा राखेर बनाइन्छ? अब यहाँ विशेष हामी इन्डोर स्टेडियमको एउटा ढाँचा तयार गर्नेछौँ। त्यसको टेक्निकल गाइडेन्समा बक्सिङसँग सम्बन्धित बक्सिङका खेलाडीहरू हुनुहुन्छ भने त्यसरी नै ब्याडमिन्टनका खेलाडीहरू यहाँ हुनुहुन्छ। उहाँले इन्जिनियरहरूलाई दिएको गाइड अनुसारले र इन्जिनियरले टेक्निकल रूपमा लिएको सबै प्रकारको परामर्शद्वारा नै त्यो कुरा हुन्छ भन्ने मलाई लाग्छ र इमिडिएट यसलाई ठुलो बजेटद्वारा नगरेर पनि इमिडिएट एउटा अकुपेन्सी दिइहाल्नु हाम्रो सबैभन्दा प्रथम प्रयास छ। त्यसको बादमा यसलाई बृहत्तताको साथमा भइसकेको दिनहरूले यसलाई अझै बढोत्तरी गरेर एउटा सुन्दर र असल बनाएर लाने दिनहरू हामी केही समयलाई पर्खिनुपर्छ। तर इमिडिएट यसको अकुपेन्सी र इमिडिएट यो ठाउँलाई हामी स्पोर्ट्ससँग संलग्न कालिम्पोङको सम्पूर्ण स्पोर्ट्स प्रेमीहरूलाई प्रदान गर्न चाहन्छौँ। निर्माण कार्य लगभग कहिलेदेखि चाहन्छ? जनवरी फर्स्ट विक राखेका छौँ। धेरै राम्रो एउटा डेभलपमेन्ट भयो होइन स्पोर्ट्स लिएर। हामी जमानादेखि नै यसै हामी अलिकति कुनै एउटा इन्डोर स्पोर्ट्स गर्दाखेरि चाहिँ हामीले एउटा जग्गा खोज्नुपर्ने, कसैलाई माग्नुपर्ने। यहाँ हाम्रो रकवेलका प्रिन्सिपल साहबले भन्नुभएको जस्तै धेरै दुःख थियो होइन। अहिले आएर चाहिँ धेरै अब आजको दिनदेखि चाहिँ अब आउने दिन चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। इन्डोर स्पोर्ट्स गेम जुन चाहिँ ताइक्वान्डो छ, बक्सिङ छ होइन, कराटे छ, ब्याडमिन्टन, टिटी छ, यिनीहरू सबैलाई चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसले गर्दा चाहिँ यहाँ जतिजना आउनुभएको टेक्निकल र यहाँ हाम्रो पोलिटिकल सबैजना उहाँलाई धेरै धेरै धन्यवाद यो पहल चलिदिनु भएकोमा भन्दै यो ताइक्वान्डो टुरबाट चाहिँ हामी यति नै भन्न चाहन्छौँ। गत केही दिन अघि गोजामोमो विनय खेमा पार्टीबाट राजीनामा दिएका कालेबुङ नगरपालिकाका 4 जना क्रमैले वार्ड नम्बर 5, 7, 11 अनि 23 का वार्ड पार्षदिकाहरू आज गोर्खा जनमुक्ति मोर्चा विमल पन्थी कालेबुङ समितिले पार्टीमा औपचारिक रूपले स्वागत जनाएको छ। ती वार्ड पार्षदिकाहरूलाई यहाँको एक होटलमा पार्टी जिल्ला समितिका शीर्ष पद अधिकारीहरूले खदा लगाएर उनीहरूलाई दलमा स्वागत जनाएका छन् भने अब उनीहरू पार्टीमा सामेल भए पश्चात दलको क्षमता अझ बढेर गएको दाबी गरेका छन्। जिल्ला समितिका शीर्ष नेतृत्वहरू विजय सुन्दास, ननिता गौतम र शुभ प्रधानले विस्तारपूर्वक यस विषय थप जानकारी दिएका छन्। र विशेष हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षको आगमनलाई लिएर र विगतको जुन अब समयमा हामीले डल्लै गोर्खा जनमुक्ति मोर्चा पार्टीद्वारा नै हामीले सबै हाम्रो जति पनि निर्वाचित सदस्यहरूलाई आज विमल गुरुङकै छत्रछायामा बस्दाखेरि विमल गुरुङकै आशीर्वादमा चाहिँ उहाँहरूलाई सबैलाई हामीले जिताएको। तर बादमा अब सबैलाई त्यो एउटा सर्वविदितै भएको त्यो एउटा जुन आन्दोलन सबैजना नै जुन लागेर जुन अगाडि हामी बढिरहेको थियौँ, एउटा जाति र माटोको जुन आन्दोलन थियो र 2017मा जुन प्रकारको एउटा सरकारले पनि घोडा टेकेको समयमा त्यति बेला हाम्रा अर्को खेमाका साथीहरूले अलिकति सरकारसँग सम्झौता गरेर त्यति बेलाको आन्दोलनलाई चाहिँ एउटा शिथिल बनाउने चाहिँ उनीहरूले काम गर्यो। र त्यति बेला त्यस्तो परिस्थितिमा हाम्रो जति पनि नेतृत्वहरू सबैजना नै एउटा विस्थापित हुनु पर्यो, यो ठाउँदेखि पलायन भएर जानु पर्यो। त्यति बेला प्रशासनको चाप थियो र त्यो सबै कतिवटा कुराले गर्दाखेरि नगरपालिका पनि अलिकति एउटा जुन प्रकारको हामीले त्यत्रो एउटा हामीले आफ्नो बलबुतामा सबै वार्डमा नै हामीले एउटा भारी मत लिएर नै हामीले हाम्रो पार्टीको बलबुतामा जिताएको थियौँ। अहिले उताकै बसेको साथीहरू पनि अहिले साथीहरू बेसी फुटानी नदेखाउँदा पनि हुन्छ है, मेरो स्टेट भाषामा भने उनीहरू सबैलाई हामीले जिताएको र आज आएर विमल गुरुङकै छत्रछायामा जितेको। र त्यसले गर्दाखेरि
हामीलाई एउटा आशा नै विश्वास छ है। र अब साथीहरूले पनि एउटा कमसेकम बिमल गुरुङको आगमन भयो र बिमल गुरुङको आगमन भइसकेपछि एउटा यो समयमा आज उहाँहरूले नै हामीले जिताएको, उहाँहरूले पार्टीको टिकट दिएको भनेर एउटा इमान्दारपूर्वक यो समयमा एउटा जाति र माटोलाई एउटा जुन परेको बेलामा उनीहरूले यति बेला चाहिँ एउटा गुण फर्काउने बेला चाहिँ हो। तर अब अहिले अब उनीहरू आफै अडिग भएर अर्को खेमामा बस्नु भन्नु मात्र चाहिँ त्यो चाहिँ लास पसाएर बस्यो जस्तो लाग्छ मलाई। र हामीले चाहन्छौँ उहाँहरूलाई एकदमै हाम्रो एउटा स्वागत छ। र अहिले जतिजनाले अगाडिबाट आएर हाम्रो जति पनि निर्वाचित सदस्यहरूले हामीलाई है क्रमैसँगले सबैले हामीलाई जुन प्रकारको सहयोग पुर्याउनु भएको छ यो एउटा उदाहरणीय विषय हो यो। र हामी पनि चाहन्छौँ अरू साथीहरूलाई पनि चाहन्छौँ अरू साथीहरूको पनि मनमा होला कहीँ कतै उनीहरूलाई राजनीतिक चाप होला अर्को खेमाकोबाट, उनीहरूलाई पनि मनमा त लागिरहेछ आज बिमल गुरुङलाई मन नपराउने को छ र सबैलाई उनीहरूलाई याद छ र बिमल गुरुङलाई हामीले समर्थन गर्नुपर्छ भन्ने कुरा पनि याद छ। तर उनीहरूलाई बिचारा हाम्रो कतिजना निर्वाचित सदस्यहरू धेरै चापमा परेको छ, हामी यो पनि बुझ्छौँ। तर हामी चाहन्छौँ यो कमसेकम यो चाहिँ एउटा कमसेकम अध्यक्ष महोदयले हिजोको दिनमा यत्रो तपाईँहरूलाई एउटा जुन प्रकारको प्रत्येक वार्डबाट तपाईँहरूले एउटा जुन गुण लागेको थियो भने अहिलेको समयमा अध्यक्षलाई चाहिँ एउटा गुण फर्काउने सही समय नै हो। र आज राज्य सरकारले पनि बुझ्यो, आज केन्द्र सरकारले पनि बुझ्यो र त्यसको प्रमाण पनि अध्यक्ष महोदयले अलरेडी त्यसको गरेको छ। र अब उनीहरूसँग कुनै प्रकारको केही पनि छैन, उनीहरूसँग त्यो क्षमता नै छैन। र राज्य सरकारले हिजोको दिनमा उनीहरूलाई सबै संसाधन जुटाइदिँदा पनि उनीहरू केही गर्नु नसक्ने राजनीतिक दल चाहिँ यही 2 नम्बर पार्टी नै हो। र उनीहरूले देख्यो, राज्य सरकारले पनि देख्यो, केन्द्र सरकारले पनि देख्यो। र हामीलाई त त्यति बेला हामी विस्थापित जीवन बिताउनु पर्दाखेरि पनि साथै हाम्रो अध्यक्ष महोदय लगायत विस्थापित साथीहरू बाहिर बस्दा पनि अध्यक्षले अडियोको भरमा यहाँको मान्छेको जनताको मन जितेर र जनतासँग उहाँको जुन प्रकारको ग्रासरुटमा जुन प्रकारको उहाँ टचमा हुनुहुन्थ्यो त्यसले गर्दाखेरि हामीले दुईवटा चुनाव जिताउन सक्षम भयौँ। जबकि अर्को दलको खेमाको साथीहरूको अब त्यो क्षमता पनि थिएन र सरकारले सबै कुरो सुविधा दिएर पनि उनीहरूले त्यति बेला नगरपालिका पनि चलाउँदै थियो, स्थानीय प्रशासन जिटिए पनि चलाउँदै थियो र राज्य सरकारले बोर्डको फेसिलिटिजहरू पनि सबै दिइरहेको थियो। सबै के दिने कुरो के चाहिँ दिएन र प्रशासनबाट एडमिनिस्ट्रेसनबाट पनि पुरै उनीहरूले जुन सहायता थियो र त्यस्तो सहायता हुँदा पनि अब उनीहरूले केही पनि एउटा राम्रो पर्फर्मेन्स दिनु केही पनि सकेन। र अहिले आएर त वर्तमानमा त अब हिजोअस्तिकै यो जुन जनसभा नै एउटा सबभन्दा ठुलो उदाहरणको विषय छ। आज उहाँ एउटा धेरै समयको 3-3.5 वर्षको अन्तरालमा अध्यक्ष महोदय आउँदा पनि सिलगढीमा जुन प्रकारको उहाँहरूको जुन एउटा अनुमान थियो सिलगढीको जनसभा कस्तो हुन्छ होला भनेर उहाँहरूले पनि त्यो अनुमान लागेको थियो। तर साँच्चै नै त्यो चाहिँ एउटा सबै हामी एउटा जनतालाई नै एउटा धन्यवाद दिन चाहन्छौँ। एउटा गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ कतिको माया गर्दोरहेछ, अध्यक्ष बिमल गुरुङलाई कतिको माया गर्दोरहेछ भन्ने कुरो चाहिँ त्यही सिलगढीको जनसभाबाट चाहिँ एउटा स्पष्ट भएको छ। जय गोर्खा सबैलाई। आज हाम्रा यी नगरपालिकाका पार्षदिकाहरू हामी समक्षमा आउनुभएको छ। उहाँलाई हामी आन्तरिक हृदयबाट नारी मोर्चाको तर्फबाट हामी उहाँलाई वेलकम हामी पहिलाबाट गर्ने थियौँ। तर कतिवटा यस्तो कार्यक्रम भयो जसले गर्दा हामीलाई यो कार्यक्रम यो स्टेटमेन्ट दिन पनि हामी भ्यायौँ, किनभने यो जनसभाको कार्यक्रमले गर्दाखेरि। र हुनसक्छ अरू पार्टीले हो भने त त्यति बेला अत्तालिएर फुलमाला सजाएर उनीहरूलाई वेलकम गर्ने कार्यक्रम एउटा पार्टीलाई तर्साउने कार्यक्रम गर्ने थियो होला। तर हामी सोच्छौँ अबको जुन कार्यक्रमहरू हुन्छ अथवा पार्टीले जुन कार्यक्रम गर्छ सबै सोचेर हामीले गरेका हुन्छौँ। यसैले गर्दाखेरि आज उहाँहरू हामीसँग आउनुभयो र हामी नारी मोर्चाको नारी शक्तिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने उनीहरू यी बहिनीहरू सबै नारी मोर्चामा खटेका नारी शक्तिमा जुन प्रकारको सहयोग उहाँहरूले गर्नुभयो विगतका 2007देखि यता कार्यक्रमहरूमा उहाँले सहभागिता जनाएर आजको यहाँसम्म आइपुगे पश्चात उहाँले आफ्नो चौकी हेर्नु भएन। म यति साह्रो खुसी छु यी बहिनीहरूले आफ्नो चौकी यो 5 वर्षे चौकीलाई चाहिँ महत्त्व नदिएर एउटा गुण फर्काउने काम गर्नुभयो। उहाँहरू आफै स्वेच्छा आएर होइन हामीलाई गरेको छ, अध्यक्षले गर्नुभएको छ, आज हामीलाई यो चौकीमा पुर्याउने उहाँ नै हुनुहुन्छ र अब उहाँहरू फर्केर जब घर फर्किँदाखेरि हामीले उहाँलाई स्वागत गर्नुपर्ने चाहिँ मेरो नैतिक अधिकारको कुरा हो। र यसले गर्दाखेरि चाहिँ हामी पार्टीगत चाहिँ हामी आएर फेरि आफ्नो घरमा आउँछौँ भनेर उनीहरूले स्वेच्छा उनीहरूले के अरे कार्य गर्ने कामहरू भयो र उहाँलाई लगेर अध्यक्षसँग पनि उहाँहरूको कुराकानी भयो।
त्यस पश्चात चाहिँ मलाई हामी भन्छौँ नारी शक्ति कालिम्पोङको तर्फबाट उहाँले 5 वर्षलाई महत्त्व दिनु भएन। जुन 5 वर्ष बसेर त्यो चेयरमा बसेर उहाँले जे जति कमाए तापनि, जे जति काम गरे तापनि, जे जति इज्जतदेखि लिएर कमाए तापनि, तर उहाँले एउटा महत्त्व चाहिँ के रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो बहिनीहरूले। त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। 5 वर्ष त केही पनि होइन, हामी कालिम्पोङमा बस्नुपर्छ। कालिम्पोङमा जुन प्रकारले हामीले बस्यौँ, कार्य गऱ्यौँ, त्यसले गर्दाखेरि हामीलाई यो चेयरमा पुर्याउनु भयो अध्यक्षले। र जुन माइतीहरू छ हाम्रो दाजुभाइहरू जसले पनि विस्थापित भएर धेरै वर्ष बाहिर बस्नुभयो, उहाँहरूलाई हामीलाई के अरे स्वागत गर्नु चाहिँ हाम्रो नैतिक अधिकारको कुरा हो। अनि गुण गरेको छ भने हामीले त्यो गुण हामीले फर्काउने सही समय हो भन्ने जुन चाहिँ निर्णय लिनुभयो त्यो एकदमै स्वागत योग्य भयो हाम्रो निम्ति पनि। हामी एकदम खुसी छौँ। र त्यहाँ बसेका जति पनि अहिले नगरपालिकामा भएका अरू हाम्रो नगर पार्षदिका पनि हुनुहुन्छ। अनि जुन चाहिँ अहिलेको कालिम्पोङको नगरपालिका रन भइरहेको छ उहाँहरूलाई हामी त्यो भत्काउने हामी त्यस्तो सोचमा छैनौँ। अहिले हामी उनीहरूले जुन प्रकारले उहाँहरू स्वेच्छा आएर कार्य गर्नुभयो, अनि हामी भन्दैनौँ कि उहाँहरूले अरूसँग डराउनु पर्ने, अरूलाई पनि के गर्छ त्यस्तो खालको उहाँहरूले सोच्नु के अरे सोच्नु चाहिँ हुँदैन। हामी जुन प्रकारले गर्दैछौँ यो पार्टी जुन प्रकारले अघि बढाउँदैछौँ हाम्रो राजनीतिक यात्रा, यो यात्रामा हामीले धेरै परिवर्तन गर्नु सक्नुपर्छ अनि गर्दै पनि लानेछौँ हामी। यसले गर्दाखेरि हामी समस्त कालिम्पोङ जिल्ला समिति मात्रै नभएर सबैको तर्फबाट नारी मोर्चा जिल्ला समिति सबैको तर्फबाट उहाँहरूलाई हामी स्वागत जनाउँदै तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु। किनभने तपाईँहरूले यो जुन चाहिँ हाम्रो यो के अरे आज सानो यो हाम्रो भेटवार्ता भनौँ उहाँहरूलाई हामीले दिनुपर्ने हामीले जुन सम्मान छ त्यो पछिबाट हामी गर्छौँ। किनभने हाम्रोमा धेरै यस्तो कार्यक्रमहरू छ जसलाई चाहिँ हामीले भित्राउनु छ। हाम्रो के अरे विस्थापितहरूलाई पनि अझै धेरै कार्यक्रम छ, त्यो कार्यक्रममा पछि उहाँहरूलाई हामीले सरसम्मान गर्नेछौँ भन्ने पनि हामीले सरसल्लाह भइसकेको छ डिस्ट्रिक्ट कमिटीबाट। र तपाईँहरूलाई पनि चार साथीहरूले पुनः आफ्नो पुरानो दलमा फर्किआएर प्रत्यक्ष या प्रत्यक्ष रूपमा नै भन्नुपर्छ कि दलका साथीहरूको मनोबललाई अझ उच्च बनाएका छन्। त्यसमा म उहाँहरूलाई पनि स्वागत जनाउँछु पार्टीको तर्फबाट। हुन त सुरुमा जब नगरपालिका गठन भयो त्यति बेला मेरो नेतृत्वमा नै गठन गरेको थियो, तर भनिन्छ नि क्रिकेटमा पनि सबभन्दा बेसी डर चाहिँ आफ्नो नजिकमा उभिएको साथीसँग डराउनुपर्छ, किन उसले नि स्टपिङ गरेर आउट गर्छ। म त्यस्तै भएँ। अब त्यो नगरपालिकाले लेभलमा कुनै चर्चा गर्नु छैन, किनभने त्यतिबेला 22 जना साथीहरूलाई पनि सम्हाल्न नसकेको आरोप मलाई लागेको। सम्पूर्ण कालिम्पोङको नेतृत्वलाई या कालिम्पोङको जनतालाई त्यति बेला आन्दोलनको समयमा नेतृत्व दिएर पनि आफ्नै साथीहरूलाई चाहिँ मैले सम्हाल्न नसकेको त्यति बेला मलाई आभास हुन्छ। त्यसले गर्दा त्योपट्टि फर्केर म आफ्नो फेरि समय बर्बाद गर्न चाहदिनँ। र पनि साथीहरूलाई स्वागत गर्छु म पार्टीका सहकर्मीको दृष्टिकोणबाट। अनि यो बाँकी निर्णय पार्टीले लिने कुरा हो। अहिले साथीले जुन प्रश्न गर्नुहुँदैछ तपाईँहरूले विमल गुरुङलाई मधेसतिरै राख्ने या तराई डुवर्सतिरै नै उहाँलाई राखेर चुनावसम्म उही प्रयोगमा ल्याउने भन्ने कुराहरू जुन चलिरहेछ यसमा तपाईँहरूले अलिकति अर्को दृष्टिकोणबाट पनि यसलाई हेर्नुपर्छ होला। अस्ति बिचमा एउटा स्टेटमेन्ट निस्किएको थियो अहिले सत्ताधारी साथीहरूको तर्फबाट कि 60-70 गते एउटा केसमा चाहिँ उनीहरूका अध्यक्षले अपिल गरेर त्यो केसमा साथीहरूले रिहाई पाए या केस खारिज गरियो भनेर बडा आश्चर्यजनक स्टेटमेन्ट। कतिजना त केवल प्रेसको लागि मात्र बोल्छन्, केही सस्तो प्रचार र सस्तो मान्यता पाउनको लागि बोल्छन्। बडा दुःखपूर्ण कुरा हो। किनभने कोर्टबाट केस खारिज गर्न कसैले पिटिसन गरेको हुनुपर्छ, पिटिसन गर्ने प्रशस्त उसको कारण हुनुपर्छ। कसले पिटिसन गरे, कहिले गरे, कुन कोर्टमा गरे र कुन कोर्टले त्यो पिटिसनमाथि सुनवाई गरेर खारिज गरे त्यसको कुनै दस्तावेज छैन। सोझै अरूले गरेको काममा श्रेय लिने जुन चाहिँ काम भइरहेको छ अहिले वास्तवमा डेली कोर्टमा हेरिङ प्रतिदिन हेरिङ भइरहेछ। अनि जति पनि केसमा मुद्दामा साथीहरू परेका छन् त्यसको जुरिडिक्सन चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक भएकोले गर्दा अध्यक्ष महोदयलाई जबसम्म त्यो जम्मै मुद्दामा उहाँको बेल हुँदैन अनि डब्लुपिए भएको छ उहाँको जम्मै प्रपर्टी, अनि हाम्रा अरू साथीहरूको पनि आफ्नो घर जब फर्किनु पर्दाखेरि चाहिँ घरमा चाहिँ सरकारी ताला लागेको छ भने त्यो घर फर्काइको महत्त्व नै विलीन भएर जान्छ। यसर्थ सर्वप्रथम कोर्टबाट जम्मै अहिले केसहरू खारिज भएर कोर्टले मान्यता दिएर अहिले प्राय केसहरू खारिज भइसकेको छ, तर कोर्टलाई हामी समय तोक्न सक्दैनौँ, कोर्टले हाम्रो समय तोक्छ। र त्यसले गर्दा जबसम्म
कोर्टको जम्मै प्रक्रियाहरू सिद्धिँदैन तबसम्म आफ्नो जुरिडिक्सनमा उहाँहरू पस्ने छैनन्। सो हुँदाखेरि यो हातमा भएको समय चाहिँ कहाँ प्रयोग गऱ्यौँ भन्दा चाहिँ तराई डुवर्स क्षेत्रमा, किनभने बङ्गाल सरकारकोबाट जुन सम्झौता भयो केवल यो 3वटा एसेम्ब्ली कन्स्टिट्युन्सीलाई लिएर होइन, विधानसभा क्षेत्रलाई लिएर होइन, 22वटा एसेम्ब्ली कन्स्टिट्युन्सीलाई लिएर गोर्खा बहुल क्षेत्रसँग तृणमूलको गठबन्धनको सम्झौता भएको हो। अनि जब तपाईँलाई याद छ जोन बार्ला अलिपुरद्वारबाट हाम्रो समर्थनमा जितेका हुन्, नभएदेखि बिजेपीको लिस्टमा जोन बार्लाको नाम थिएन। डाक्टर जयन्त हाम्रो समर्थनमा जितेका हुन् है। तपाईँले 2011 को चुनावको आँकडा हेर्नुभयो भनेदेखि जब अशोक भट्टाचार्य चुनावमा हारे उनले भनेका छन् गोर्खा जनमुक्ति मोर्चासँगको मेरो सम्बन्ध राम्रो नहुँदा गोर्खा भोट मैले पाएँ, यसकारण मैले हारको मुख हेर्नु पर्यो भनेर त्यति बेला रुद्रनारायण भट्टाचार्यसँग हारेका हुन्। गौतम देवले 11,000 भोटले जब जितेपछि धन्यवाद उनले गोर्खा जनमुक्ति मोर्चालाई दिएका हुन्। हामीले कालचिनीबाट के अरे हाम्रो होइन विल्सन चपनामारेलाई हामीले हाम्रो समर्थनमा जिताएका हौँ। र त्यसले गर्दाखेरि हाम्रो गोर्खाल्यान्ड क्षेत्रमा तराई डुवर्समा हामीले हाम्रो प्रतिनिधिलाई तृणमूलको समर्थनमा उठाउने अनि हाम्रो यो दार्जिलिङ कालिम्पोङ खरसाङ जो हाम्रो पुरानो हाम्रो माने एसेम्ब्ली कन्स्टिट्युन्सी छ, विधानसभा क्षेत्र छ, त्यहाँनिर हाम्रो क्यान्डिडेट उठाउने। अनि यो विधानसभाको चुनाव बङ्गालको चुनाव हो, बङ्गालको विधानसभा बङ्गालको र यो पहाडको क्षेत्रको विकासको चुनाव हो। र त्यसले गर्दाखेरि अध्यक्ष महोदयले त कलकत्ता त मुटुमा माने बङ्गालको मुटुमा बसेर भन्नुभएको छ। 2024 मा अस्ति उहाँले आफ्नो सम्बोधनमा पनि भन्नुभयो अहिले पनि बिजेपीले लु चुनौती दिएर उनीहरूले 11 जात गोष्ठी छिराएर देखाइदियोस् या पर्मानेन्ट पोलिटिकल सेटलमेन्टमाथि उनीहरूले जुन दस्तावेज तयार गरेको छ त्यसलाई पार्लियामेन्टमा ल्याओस्। अहिले पनि पार्लियामेन्टको सेसन बाँकी नै छ। र त्यसले गर्दा माने राजनीतिमा सम्भावनाहरूको कुनै पनि दैलो सधैँको लागि पर्मानेन्टली बन्द हुँदैन, स्थायी रूपमा बन्द हुँदैन। र जम्मै सम्भावनाहरूलाई खुल्ला राखेर होइन, सम्भावनालाई खुल्ला राखेर हामी जनता समक्ष जान्छौँ। धेरै समयदेखि जीर्ण अवस्थामा रहेको वार्ड नम्बर 21 अन्तर्गत गभर्मेन्ट स्कुल परिसरको बाटोमा मर्मती कार्य चलिरहेको नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी गराउँदै जहाँ समस्या हुन्छ त्यहाँ नगरपालिकाले काम गर्ने बताएका छन्। एउटा नयाँ सोच नयाँ विचारलाई लिएर जुन प्रकारले हामीले काम गरिरहेको छौँ त्यही अनुरूप जुन प्रकारले हामीले सम्पूर्ण हाम्रो शक्ति नै एउटा डेभलपमेन्टपट्टि लगाएको छौँ र कालिम्पोङको हितको निम्ति हाम्रो जग्गाको निम्ति चाहिँ अब हामी नगरपालिका क्षेत्रमा गर्नुपर्ने हुँदाखेरि जनगुनासो धेरै आए तापनि सरकारबाट त्यहाँ फन्डिङ भन्ने कुरा र एप्रुभल भन्ने कुरामा अलिकति ढिलाइ हुन्छ र यस कुरालाई पनि कुरेर बस्दाखेरि हठात हामीले एकदमै चाप सृष्टि भएपछि चाहिँ हामीले जुन चाहिँ गभर्मेन्ट हाई स्कुल जहाँबाट चाहिँ तपाईँको यहीँबाट मेफेयरको छेउबाट ओह्रालो गएर कनेक्टिङ रोड हो, एउटा राम्रो एउटा भिआइपी रोडै हो, यो 9 माइलमा गएर जोइन हुन्छ। यो कनेक्टिङ रोडको बाटो एकदमै अवस्था खराब भएर गएको र धेरैवटा एक्सिडेन्ट अनि धेरैवटा स्कुटी 2 चक्के वाहनहरू हिँड्दाखेरि पनि समस्यामा परेकोले गर्दाखेरि उहाँहरू सबैको एउटा गुनासो आउँदाखेरि हामीले तत्काल भिजिट गरेर हाम्रो वार्ड पार्षद पासाङ शेर्पालाई लिएर चाहिँ त्यस जग्गाको बाटोलाई हामीले बनाउने हामीले प्रयास गर्दै हामीले देख्नु हुँदैछ। तपाईँले त्यहाँनिर एकदमै राम्रोसँगले काम पनि भइरहेको छ र बाटो मात्रै होइन, बाटो बनाएपछि नाली बनाउनै नै पर्ने हुन्छ, किनभने नालीको पानी एकदम बाटोमा आयो भने ब्लक भयो भनेदेखि बाटो जति नै राम्रो गुणस्तरीयको गऱ्यो भने पनि बाटो बिग्रेर जान्छ र त्यसलाई हामीले एकदमै ब्लकेजहरू पनि खोल्ने काम गऱ्यौँ। हामी आफै पनि छक्क पऱ्यौँ, त्यहाँनिर यति बेसी पानीको पाइपहरू रहेछ जसले गर्दाखेरि चाहिँ नाली भन्ने कुरा चाहिँ त्यहाँनिर हराइसकेको थियो र त्यो पाइपहरूलाई पनि काटेर हामीले त्यहाँ गाउँवासीलाई सम्झाइ बुझाइ गरेर हामीले क्लियर गरेको छौँ र त्यो बाटो एउटा राम्रोसँगले बनेको छ। यो 3-4 दिनभित्रमा सम्पूर्ण रूपले त्यो बाटो एकदमै बनिन्छ, कम्प्लिट पनि भइसक्छ। त्यसै गरी हामीले मङ्गलधामको बिचमा पनि एउटा म्यास्टिकको रोड थियो र बिचमा एउटा सेवा सदनसम्म गरेपछि तलबाट पनि मङ्गलधामको गेटसम्म आएपछि बिचको पाखा जुन चाहिँ छ त्यो काम गर्नु सकेको थिएन। यो कोरोना कालले गर्दाखेरि यो पनि अब 8 हप्तादेखि तत्काल हामी थाल्दैछौँ। साथै एउटा विशेष गरी हस्पिटलमा र 2टा मुख्य स्कुलहरू हाई स्कुल एसियोमा अनि गर्ल्स स्कुलमा आउनेको निम्ति तिरपाईबाट एउटा कनेक्टिङ रोड थियो र त्यो रोड पनि एकदमै अवस्था जीर्ण अवस्था भएकोले गर्दाखेरि त्यहाँबाट त्यस क्षेत्रका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँका जति पनि महानुभावहरू हुन्छ, उहाँहरूले हामीलाई त्यसरी नै वार्डमा घुम्दै गर्दाखेरि भेटेर हामीलाई त्यो बाटोको जायजा लिइदिने कुरा गरेपछि हामीले त्यसलाई हेरेपछि त्यो काम पनि हामीले थालनी गरिसकेको छौँ र त्यसले गर्दाखेरि हामीले सक्दो
बाटोको कामहरू गरिरहेको छौँ र यसमा जुन प्रकारले हामीले देख्दैछौँ 23 नम्बर वार्डमा पनि एउटा बाटो छ। त्यो बाटो पनि माथि एउटा सीमित 50-60 वटा घर मात्रै छ र त्यो बाटो पनि हामीले त्यहाँको मानिसहरूले पनि धेरै दिनदेखि भनिराख्नु भएको छ र हामी त्यो बाटोलाई पनि हामी बनाउनुपट्टि अब लाग्नेछौँ र समाजको मान्छेहरूसँग हामीले बात गरिसकेको छ र उहाँहरूसँग एउटा भेटघाट गरेर हामीले त्यहाँ गएर एउटा जायजा लिएपछि त्यो बाटोलाई पनि हामी छिटो नै बनाइदिने, किनभने जनताको सुविधाको निम्ति हामीले काम गर्नुपर्छ र अहिले समय पनि अनुकूल छ, वेदर राम्रो छ, त्यसले गर्दाखेरि हामीले बाटोहरू बनाउनुको निम्ति चाहिँ बर्खामा भन्दाखेरि चाहिँ यति बेला राम्रो भएकोले गर्दाखेरि त्यो कामहरू हामी गर्नुको निम्ति एकदमै तत्पर छौँ। कञ्चन सिनेमाहरूको त्यहाँनिर तपाईँहरूको मिडिया प्रसारणमै हामीले देखेको थियौँ, धेरैवटा मिडिया प्रसारणले पनि देखाउनु भयो र केटिभीले आफै पनि देखाउनु भएको थियो तपाईँहरूले। र विशेष गरी यहाँनिर अब बाटो देख्ने साथ चाहिँ सबै म्युनिसिपालिटीको भन्ने हुन्छ र यसमा कतिवटा केडीले पनि गर्छ, कतिवटा पिडब्ल्यूडीले पनि गर्छ र नगरपालिकाले पनि गर्ने हुन्छ र वार्ड चाहिँ 2 नम्बर वार्ड र 4 नम्बरको त्यो एउटा बोर्डर पर्छ है। र पनि अब त्यो जग्गालाई अब अर्को डिपार्टमेन्टको पर्छ भनेर आँखा चिम्लेर बस्ने कुरा होइन, तर त्यो बाटो हामी पनि देख्छौँ, हामी पनि हिँड्छौँ, त्यो बाटोको अवस्था एकदमै खराब भइसकेको छ। अनि सरकारमा हामीले त्यो एउटा पथोश्री अभियानमा हामीले यसलाई अन्तर्भुक्त गरेर स्किम पठाइसकेको छ, सायद अप्रुभल पनि आइहाल्छ। अब त्यो आएन भने पनि हामी नगरपालिकाको तर्फबाट चाहिँ त्यो भत्केको बाटोहरूलाई चाहिँ हामी बनाउनुको निम्ति चाहिँ हामी एकदम नगरपालिका सक्षम पनि छौँ अनि हामी एकदम रेडी पनि छौँ। तर त्यहाँ मेन कुरा आउँछ के भन्दाखेरि त्यहाँनिर जुन प्रकारको पानीले गर्दाखेरि पानीको पाइपहरू एकदम बेसी छ, पानी भित्रबाट आएकोले गर्दाखेरि त्यहाँनिर त्यो पानीले बाटोलाई भत्काइहाल्ने देखिरहनु भएको छ। किनभने यसको अगाडि पनि हाम्रै बोर्डले नगरपालिकाले नै त्यहाँनिर प्याचवर्कहरू गरेकै हो, र गरे पनि 1 महिना पनि त्यो बाटो टिक्दैन बिकज अफ पानीको लिकेजले गर्दाखेरि। र पिएचई डिपार्टमेन्टलाई हामीले बताइसकेको छौँ र यो कुरामा उहाँहरूले त्यो बाटोको जति पनि खाल्टाहरूमा भएकोमा जुन जग्गामा पानीहरूको लिकेज छ त्यसलाई चाहिँ उहाँहरूले कभर गरिदिनु भयो भनेदेखि, त्यसलाई मेन्टेन गरिदिनु भयो भने चाहिँ तत्काल हामीले सरकारबाट हामीलाई स्वीकृति आओस् नहोस् तर जनताको सुविधाको निम्ति त्यो जग्गाको बाटो पनि हामी बनाउनुको हामी रेडी छौँ। अब हामीले हेर्दैछौँ, हेर्नुहोस्, हामी कालिम्पोङलाई बनाउनुपट्टि लाग्दैछ, हामीलाई फरेन कन्ट्री हाम्रो भारत हाम्रो बङ्गाल बनाउनुपट्टि छैन। हामी यहाँको रिप्रेजेन्ट हो, हामीलाई भोट हालेको हाम्रो गाउँलेवासीले, हाम्रो वार्डको मान्छेले, र हाम्रो कालिम्पोङ नगरपालिकाको एरियाभरि चाहिँ हाम्रो दायित्व बनिन्छ। र त्यसले गर्दाखेरि हामीले काम जति नै गरे तापनि मान्छेले के गर्दैछ भने बनाएको जति पनि डेब्रिजहरू छ, जति पनि घरहरू भत्काएर पुरानो घरलाई टुटाएर फुटाएर जति पनि निक्लिन्छ है, खिप्टाहरू निस्किन्छ, त्यो चिजहरूलाई चाहिँ सजिलोसँगले अलिकति गाडीमा खर्च गरेर काहीँ थन्काउनुको सट्टा हेरेर नगरपालिका या त मान्छे हिँड्ने अलिअलि कम्ती हिँड्दैछ भने त्यो जग्गामा गएर गल्लीमा थुपार्ने काम गरिरहेको छ। त्यसको फलस्वरूप त्यहाँनिर गएर पाइखाना गर्ने, मैला गर्ने, कुचेला गर्ने पनि काम भइरहेको छ। र एउटा एकदम प्राइम जग्गा हो जहाँनिर चाहिँ अब हामीलाई थाहा भएको कुरा त्यो एउटा टिभी स्टोरको छेउबाट ओह्रालो जाने बाटो है, जुन तपाईँले भन्नुहुन्छ त्यो बाटोहरूमा पनि त्यही अवस्था देखिरहनु भएको छ हामीले। र देख्दा पनि आज हामीले सफा गरेर भले फेरि त्यहाँनिर गएर डम्पिङ यार्ड जस्तो बनाइदिनै रहेको छ। र त्यसले गर्दाखेरि त्यो हामी जनसाधारणलाई निवेदन गर्न चाहन्छौँ कि त्यो जग्गाहरू चाहिँ डम्प गर्ने जग्गा होइन, मैला फ्याँक्ने जग्गा होइन, मैला गर्ने जग्गा पनि होइन। र त्यसले गर्दाखेरि त्यो जग्गालाई चाहिँ यदि हामी अब केही दिनमा नै त्यो जग्गाको त्यो मैलालाई हामी उठाउँछौँ र त्यसको बादमा हामीले त्यो भत्किएको फुटपाथलाई पनि हामी मेन्टेन गर्छौँ नै, अवश्य गर्छौँ। तर त्यसको बादमा बनाएपछि पनि त्यहाँनिर मैलाहरू चाहिँ नफ्याँकिदिने हामी निवेदन गर्छौँ। र त्यहाँको छेउछाउको महानुभावले, छेउछाउको दोकानदार, छेउछाउको घरको मानिसहरूले चाहिँ यदि कसैले पनि फ्याँक्दैछ भने चाहिँ फोटो खिचेर नगरपालिकामा पठाइदिनुहोस्। जसले यसरी जताभावी मैला फोहोर गर्दैछ, जताभावी फ्याँक्दैछ, बाटो बिगार्दैछ, त्यो व्यक्तिहरूको फोटो खिचेर हामीलाई पठाइदिनु भयो भनेदेखि चाहिँ तपाईँको नाम हामी बताउँदैनौँ र त्यो फोटो देखाएर चाहिँ हामी उहाँमाथि चाहिँ हामी कारवाही गरेको हुन्छ। र हाम्रो कालिम्पोङलाई सुन्दर बनाउनुपट्टि लागेको छौँ र कालिम्पोङलाई सुन्दर बनाउनुको निम्ति चाहिँ खालि नगरपालिका बोर्ड, काउन्सिलर, चेयरम्यान, भाइस चेयरम्यानले मात्रै चाहिँ हुँदैन, सम्पूर्णको नै सहयोग चाहिन्छ र हरेक व्यक्तिले यसमा हातबाट दिन हामी निवेदन गर्छौँ। थ्याङ्क यू। जिल्ला प्रशासन र महकुमा अधिकारी कार्यालयको आयोजनामा आज बोङ ग्राम पञ्चायत अन्तर्गत गणेश बेसिक स्कुलमा द्वारे सरकार शिविर सम्पन्न गरिएको छ। आजभन्दा अघि यो शिविर नगरपालिकाका इलाकाहरूमा सम्पन्न भइरहेको थियो भने आजबाट ग्राम पञ्चायत इलाकामा पनि थालिएको छ। आजको शिविरमा रासन कार्ड संशोधन, कृषि विकास तथा कन्याश्री, स्वास्थ्य साथी लगायत विभिन्न विभाग शिविरमा राखिएको थियो। यस शिविरबाट विशेष गरी गाउँलेहरूले लाभ लिन सहज भएको गाउँले विनय नेपालले बताएका छन्। यसै अन्तर्गत गाउँले कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरेको थियो भने यस विषय पञ्चायत सहायक किरण लामाले बताएका छन्।
मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तौरमा भन्नुपर्दाखेरि आज यो जुन चाहिँ पश्चिम बङ्गाल सरकारले यो जुन चाहिँ द्वारे सरकार दैलोमा सरकार भनेर जुन चाहिँ एउटा कार्यक्रमको पहल गरेको छ यो एकदमै सराहनीय कार्यक्रम हो। किन भन्दाखेरि आज हाम्रो ग्रामीण क्षेत्रमा यस्तो नागरिकहरू पनि हुनुहुन्छ जसकोमा चाहिँ विभागसँगको सम्बन्ध लियाजो राख्ने एउटा जुन चाहिँ एउटा प्रक्रिया हुन्छ उहाँहरू त्योसँग धेरै वञ्चित हुनुहुन्छ। साँच्चै नै भन्नु हो भनेदेखि कतिपय नागरिकहरूलाई त्यो कार्यालयको एड्रेस पनि थाहा छैन र त्यसले गर्दाखेरि जुन चाहिँ पश्चिम बङ्गाल सरकारले एउटा दैलोमा सरकार घर घर दैलोमा सरकार आएर एउटा जानकारी दिने र एउटा जनसाधारणको जुन चाहिँ कार्य गरिदिने जुन चाहिँ एउटा यो सञ्चालन भइरहेको छ कार्यक्रम यो एकदमै सराहनीय कार्यक्रम छ र यो जुन चाहिँ सरकार समक्ष पनि म एउटा व्यक्तिगत हिसाबमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यो जुन चाहिँ दैलोमा सरकार कार्यक्रममाथि विभिन्न विभागहरूको आफ्नो जुन चाहिँ कन्ट्रिब्युसन छ आज हामीले यहाँ देखिरहेका छौँ र विभागहरूले पनि आफ्नो जुन चाहिँ कार्यलाई सुचारू रूपले र अहिले अलिकति एउटा सिरियसली लिएकोमा विभागहरूलाई पनि म एउटा पब्लिकको तर्फबाट उहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु र यो आज बोङग्राम पञ्चायत अन्तर्गत यो पहिलो चरणको कार्यक्रम भइरहेको छ मैले जान्नमा आउँदाखेरि र अझै पनि 3टा चरणको कार्यक्रम बाँकी नै छ। जस्तै मैले सुन्दैछु कालिम्पोङ यो बोङग्राम पञ्चायत अन्तर्गत बोङ प्राइमेरी स्कुलमा जस्तै गैरी गाउँको एउटा कम्युनिटी हलमा यसरी दोस्रो तेस्रो चरणमा कार्यक्रम हुने जुन चाहिँ एउटा कार्यक्रमको हामीले सूचना पाइरहेका छौँ र यो सम्पूर्ण जनसाधारणले यस कार्यक्रमको फाइदा उठाइदिनु हुन भनेर म एउटा व्यक्तिगत हिसाबमा सबैलाई आग्रह गर्न चाहन्छु। आज जुन चाहिँ हाम्रा बङ्गाल सरकारको निर्देशअनुसार गाउँ बस्तीका हाम्रो प्रत्येक नागरिक परिवारहरूले एउटा फाइदा पाओस् भनेर आजको दिनमा विभागमा घुम्नु नपरोस् भनेर तपाईँहरूको दैलोमै तपाईँहरूको जुन काम परेको छ त्योहरूलाई सच्याउनुको निम्ति यो प्रोग्राम राखिएको। यसमा विशेष गरी हाम्रा SC ST डिपार्टमेन्ट जसद्वारा चाहिँ हामीले ST सर्टिफिकेट OBC सर्टिफिकेट कास्ट सर्टिफिकेट बनाइन्छ त्यो डिपार्टमेन्ट छ। यसरी नै विशेष गरी हेल्थ कार्ड हाम्रा मानिसहरूले जुन चाहिँ बङ्गाल गभर्मेन्टले राखेको जुन चाहिँ हेल्थ इन्सुरेन्स छ त्यो डिपार्टमेन्ट आउनुभएको छ। यसरी नै ल्यान्ड रिफर्म फुड एन्ड सप्लाई डिपार्टमेन्ट एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट एग्रिकल्चर डिपार्टमेन्ट ICDS हेल्थ विशेष गरी यही प्रमुख डिपार्टमेन्टहरू यही आज तपाईँहरूको दैलोमा आएको छ। यो बमबस्तीमा कहाँनिर चाहिँ यो प्रोग्राम हुन्छ? अब यो बमबस्तीमा चाहिँ हामीलाई 3वटा डेट दिएको छौँ। 3वटा डेटको 3वटा भेन्यू छौँ। आजको फर्स्ट फेजको आज हामीले बङ प्राइमेरी स्कुलमा राखेका छौँ 9 तारिक 12 महिना 2020 को दिन। यसरी नै सेकेन्ड फेजको प्रोग्राम हामीले यो गणेश प्राइमेरी स्कुलमा राखेका छौँ फर्स्ट फेजको। सेकेन्ड फेजको प्रोग्राम हामीले 23/12/2020 को दिन बङ प्राइमेरी स्कुलमा राखेका छौँ। अनि थर्ड फेजको निम्ति हामीले कम्युनिटी हल लोवर गैरी गाउँमा हामीले भेन्यू राखेका छौँ। मान्छेले कतिको फाइदा उठाइरहेका छन् यसको? यसमा हामीले बिहानदेखि हेर्दाखेरि प्रायः मानिसहरू आफ्नो हेल्प डेस्क जुनको उनीहरूलाई जुन चाहिँ दरकार छ त्यो टेबलमा प्रायः मान्छेको भिडै देखिरहेका छौँ। त्यसले गर्दाखेरि हामी बुझ्छौँ सायद उहाँहरूले फाइदा उठाइरहनु भएको छ भनेर।